कुनै पनि राजनीतिक व्यक्ति थुनामा परेको छ, कुनै व्यक्ति आफ्नो विचारको कारणले या एउटा सरकारको विरोध गर्दाखेरि या अथोरिटीको कुनै विरोध गर्दाखेरि थुनामा परेको छ, उसको स्वतन्त्रता खोसिएको छ भने म जहिले पनि उनीहरूको पक्षमा उभिन्छु र उनीहरूको लागि म कानुनी सल्लाह पनि दिन्छु। उनीहरूको लागि म निःशुल्क रूपमा अदालतमा म उपस्थित पनि हुन्छु। ज्ञानेन्द्र शाहीको मुद्दा पनि पटक पटक लडेँ, उनलाई मैले अदालतबाट रिहा गराएँ। हाम्रो पूर्व सचिव हुनुहुन्थ्यो भीम उपाध्यायजी, उहाँलाई पनि मैले रिहाई गराएँ। त्यस कारण के छ भने अब उनले एउटा विरोध प्रदर्शन गर्यो भन्दैमा अब उनलाई पनि गिरफ्तार गरिएको छ। त्यस कारण अब उनलाई पनि मैले उनको पक्षमा पनि म वकालत गर्दैछु। कसैसँग पनि तपाईँ असहमत हुन पाउनुहुन्छ, असहमतिको अधिकार सबैलाई छ, तर राज्यले पनि असहमति राख्ने व्यक्तिहरूलाई त्यसरी थुनामै राख्ने, मुद्दै चलाइहाल्ने चाहिँ गर्नु हुँदैन। अब उनलाई अहिले अभद्र व्यवहारमा मुद्दा चलाइरहेको छ, त्यसको लागि म्याद थपेको छ। अब हिजो चाहिँ करिब करिब आधा दिन जस्तो यही मुद्दामा सुनवाई भयो, तर अब के हो भने दुईजना न्यायाधीशहरूको इजलासले सुनवाई गर्यो, तर त्यो सुनवाई पछि दुवैजना न्यायाधीशहरूको फरक राय आयो, मत बाझियो। त्यसमा अब के हुन्छ भने यो मुद्दा अब 3 जनाको इजलासमा प्रस्तुत हुन्छ। अब किनभने यो 2 जनाको बिचमा राय नमिलेपछि अब यो 3 जनाको इजलासमा यो प्रस्तुत हुन्छ। 3 जना फरक न्यायाधीशहरूको इजलासमा प्रस्तुत हुन्छ हैन। उहाँले कसैलाई व्यक्तिगत फिजिकल आक्रमण त त्यहाँ भएको छैन, कसैलाई एउटा भौतिक आक्रमण त त्यहाँ भएको छैन। त्यो लात्तीको पनि भिडियो हेर्दाखेरि अब हेमराज थापाले नै हानेको चाहिँ त्यो देखिँदैन। त्यसबाट अब त्यहाँ अब धेरै मान्छे थियो होलान्, अब अरू पनि घुसपैठ पनि हुन्छ, आन्दोलनहरूमा घुसपैठ पनि हुन्छ। तर एनिवे कुनै एउटा व्यक्तिमाथि चाहिँ भौतिक आक्रमण, कुनै चोटपटक लागेको, कसैले हानि पुर्याएको त्यहाँ चाहिँ देखिँदैन। अब सरितागिरीले जुन अभिव्यक्ति आयो त्यसको बारेमा अब सारा देशै आक्रोशित छ हैन। अब उहाँले एउटा आपत्तिजनक अभिव्यक्ति दिएकै हो, उहाँको पार्टीले पनि उहाँलाई कारवाही गर्दा पनि उहाँ त्यसलाई अटेरै गरेर बस्नु भएको छ। सरकारले अहिले यो कोरोनाको महामारीलाई पुरै चाहिँ मिसम्यानेजमेन्ट गरेको छ। यो 10 अरब रुपियाँ कहाँ खर्च भयो भन्ने कुरा यो एउटा सार्वजनिक महत्त्वको प्रश्न हो, सबै नागरिकले थाहा पाउनु पर्ने प्रश्न हो। यो कुनै यो व्यक्तिगत मामिला होइन, किनभने यो राज्यको कोष हो, कुनै प्रधानमन्त्रीको व्यक्तिगत कोष होइन। गरिबीको रेखा मुनि रहेको नेपालको मोर देन 40% पपुलेसन बिलो द पोभर्टी लाइन छ। यतिखेर हामीसँग समसामयिक विषयमा कुराकानी गर्नको लागि वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी हुनुहुन्छ र विशेष गरी पछिल्लो समय सरिता गिरीको विषयसँग सम्बन्धित रहेर सांसद सरिता गिरीको सँग सम्बन्धित रहेर चाहिँ हेमराज थापा, अभियन्ता हेमराज थापा पक्राउ पर्नु भएको छ र उहाँको मुद्दा हेरिराख्नु भएको छ। र यसो साथसाथै सरकारले कोरोनाको अवस्थामा नागरिक माझ गरेको विभिन्न कार्यविधिसँगको कुराकानी हामी उहाँसँग गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। अब हामी विषयवस्तुलाई जोड्नु पर्दाखेरि पनि समय तपाईँले हेमराज थापाको मुद्दा हेरिराख्नु भएको छ। अब यो कसरी चाहिँ हेरिएको छ, यसमा अब चाहिँ जुन किसिमले एउटा हेमराज थापाले गरेको कार्यलाई यहाँले सहमति अथवा त्यो कार्य ठिक एक हिसाबले यहाँको नजरबाट हेर्दाखेरि त्यो ठिक हो या गलत? होइन, यसमा यस्तो छ, यसलाई म एउटा कानुन व्यवसायी हुँ, मैले एउटा प्रोफेसनल हिसाबले हेर्छु। अब र खास गरेर यस किसिमको कुनै पनि राजनीतिक व्यक्ति थुनामा परेको छ, कुनै व्यक्ति आफ्नो विचारको कारणले या एउटा सरकारको विरोध गर्दाखेरि या अथोरिटीको कुनै विरोध गर्दाखेरि थुनामा परेको छ, उसको स्वतन्त्रता खोसिएको छ भने म जहिले पनि उनीहरूको पक्षमा उभिन्छु र उनीहरूको लागि म कानुनी सल्लाह पनि दिन्छु। उनीहरूको लागि म निःशुल्क रूपमा अदालतमा म उपस्थित पनि हुन्छु। त्यसमा मैले कुनै शुल्क चार्ज गर्ने गरेको छैन। यदि ऊ आफ्नो विचारको कारणले, आस्थाको कारणले यदि ऊ थुनामा परेको छ, राजनीतिक एउटा गतिविधिको सिलसिलामा, विरोध प्रदर्शनको सिलसिलामा, मानव अधिकारको सिलसिलामा, सामाजिक न्यायको सिलसिलामा थुनामा पर्ने कुनै पनि व्यक्तिको रिहाईको लागि, त्यसको स्वतन्त्रताको लागि कानुनी रूपमा मैले सहयोग, सहायता, बहस चाहिँ गर्दै आएको छु। र राजा ज्ञानेन्द्रले कु गर्दाखेरि पनि झन्डै 300-400 जना राजनीतिक बन्दीहरूलाई मैले सर्वोच्च अदालतमा रिट हालेर मैले त्यहाँबाट रिहाई गराएको थिएँ। त्यसमा अब अहिलेको धेरै नेताहरू पर्छन्,
जस्तो गगन थापा नै पर्नुहुन्छ, रामकुमारी झाँक्री नै पर्छिन्, ठाकुर गैरे पर्छन्, मनबहादुर विश्वकर्मा नै पर्नुहुन्छ। यस्ता तमाम कमसेकम 300देखि 400 जना जो राजनीतिक बन्दीहरू त्यो बेला थिए। त्यो बेला थुप्रै सांसद सदस्यहरू पनि पक्राउ परेका थिए, थुप्रै विद्यार्थी नेताहरू, ट्रेड युनियन लिडरहरू, तिनीहरूको पक्षमा चाहिँ मैले निःशुल्क वकालत गरेको थिएँ। त्यसकारण म चाहिँ एउटा मेरो एउटा के हो भने यदि कुनै पनि व्यक्ति उसको विचारको कारणले, आस्थाको कारणले आफ्नो अधिकार प्रयोग गर्ने सिलसिलामा प्रदर्शनको दौरानमा यदि गिरफ्तारी भएको छ, उसको हक खोसिएको छ। जस्तो पछिल्लो दिनमा मैले ज्ञानेन्द्र शाहीको मुद्दा पनि पटक पटक लडेँ, उनलाई मैले अदालतबाट रिहा गराएँ। हाम्रो पूर्व सचिव हुनुहुन्थ्यो भीम उपाध्यायजी, उहाँलाई पनि मैले रिहाई गराएँ। त्यस्ता धेरै छन्, अब अहिले सबैको नाम म सम्झिन्न। त्यसकारण के हो भने अब हेमराज थापा एउटा चाहिँ विद्यार्थी नेता हुन्। अब उनले आफ्नो अहिले भ्रष्टाचारको विरुद्धमा आन्दोलन गरेको देखिन्छ। त्यसकारण के छ भने अब उनले एउटा विरोध प्रदर्शन गर्यो भन्दैमा अब उनलाई पनि गिरफ्तार गरिएको छ। त्यसकारण अब उनलाई पनि मैले उनको पक्षमा पनि म वकालत गर्दैछु र उनलाई पनि म प्रतिनिधित्व गर्दैछु। अब यसमा यस्तो छ, अब धेरै कुराहरू हुन्छन्, तर हामीले चाहिँ के हो भने कसैको पनि एउटालाई अब हामीले प्रतिनिधित्व गर्ने, उनको स्वतन्त्रता खोसियो, उनलाई चाहिँ अहिले गिरफ्तार गरियो र उनलाई थुनामा राखे गरिएको छ भन्दाखेरि के हो भने आखिर उनी कुनै त्यो व्यक्तिगत कारणले, अर्को कुनै आपराधिक कारण छैन हैन, उनको कुनै व्यक्तिगत स्वार्थको कुरो केही पनि छैन। उनलाई जे ठिक लाग्यो त्यो उनले गरे। त्यसकारण के हो भने उनलाई त्यसरी चाहिँ कसैसँग पनि तपाईँ असहमत हुन पाउनुहुन्छ, असहमतिको अधिकार सबैलाई छ, तर राज्यले पनि असहमति राख्ने व्यक्तिहरूलाई त्यसरी थुनामै राख्ने, मुद्दै चलाइहाल्ने चाहिँ गर्नु हुँदैन। त्यसमा पनि के छ भने अब कानुनको एउटा गलत प्रयोग गर्ने, प्रक्रिया मिचेर, पक्राउ पूर्जी समेत नदिएर कानुनको प्रक्रियाहरू मिचेर यदि कुनै पनि दृष्टिकोणले थुना चाहिँ गैर कानुनी छ, यो किनभने यो बन्दी प्रत्यक्षीकरणको रिट हो। बन्दी प्रत्यक्षीकरणको रिटमा के हुन्छ भने यदि कुनै पनि तरिकाले यदि थुना चाहिँ गैर कानुनी देखिन्छ, इलिगल देखिन्छ, कानुनको प्रक्रिया पुगेको छैन, त्यसको सब्स्ट्यान्टिभ प्रावधान पनि, त्यसको कानुनको सारवान प्रावधानको पनि यदि उल्लङ्घन भएको छ र कानुनको एउटा प्रक्रियागत विधि, त्यसको प्रोसिडर लको पनि कहीँ भायोलेसन भएको छ र आउट अफ अथोरिटी, लको अथोरिटीभन्दा बाहिर गएर त्यो प्रक्रियालाई मिचेर यदि गिरफ्तारी भएको छ, थुनामा राखिएको छ भने त्यो थुनालाई अदालतमा चुनौती दिन सकिन्छ र अदालतले त्यसको सबै लिगालिटीलाई टेस्ट गर्छ, सबै त्यसको प्रक्रियात्मक कुरालाई पनि टेस्ट गर्छ र त्यसको सब्स्ट्यान्टिभ प्रावधानलाई पनि टेस्ट गर्छ र त्यसपछि अदालतले यदि लाई लाग्यो कि यो थुना चाहिँ गैर कानुनी छ, यहाँ चाहिँ कानुन मिचिएको छ, कानुनको सारवान कानुन पनि मिचिएको छ या प्रक्रियात्मक कानुन मिचिएको छ भने एज ए म्याटर अफ राइट चाहिँ अदालतले उसलाई रिहा गर्नुपर्ने हुन्छ। किनभने यो व्यक्तिको स्वतन्त्रता भनेको धेरै महत्त्वपूर्ण कुरा हो। होइन, अब यस्तो छ, हिजो यो बन्दी प्रत्यक्षीकरणको रिट हो, अब उनलाई अहिले अभद्र व्यवहारमा मुद्दा चलाइरहेको छ, त्यसको लागि म्याद थपेको छ। अब हिजो चाहिँ करिब आधा दिन जस्तो यही मुद्दामा सुनवाई भयो र बेलुका मात्रै यसको आदेश आयो। तर अब के हो भने दुईजना न्यायाधीशहरूको इजलासले सुनवाई गर्यो, तर त्यो सुनवाई पछि दुवैजना न्यायाधीशहरूको फरक राय आयो, मत बाझियो, रायबाजी फैसला भयो। एकजना न्यायाधीशले यो चाहिँ थुना चाहिँ गैर कानुनी छ, त्यसकारण चाहिँ थुना मुक्त गर्नुपर्छ भनेर आदेश गर्नु हो। अर्कोजना न्यायाधीशले होइन, यो थुनाको अहिले औचित्यमाथि प्रवेश गर्नु भएन र उहाँले चाहिँ यो चाहिँ कानुनी रूपमै थुनामा राखिएको छ भन्ने आयो। भन्दाखेरि दुईवटा फरक मत भएपछि अब अदालत चाहिँ को दुईवटा फरक मत भएपछि अब अदालतको ओपिनियन आएन भनेपछि अदालतले यदि युनानिमसली दुईजना न्यायाधीश भएपछि दुईटै सहमत हुनु पर्यो। त्यसकारण अब के हुन्छ भने यो मुद्दा अब 3 जनाको इजलासमा प्रस्तुत हुन्छ
अब किनभने यो दुईजनाको बिचमा राय नमिलेपछि अब यो तीनजनाको इजलासमा यो प्रस्तुत हुन्छ, तीनजना फरक न्यायाधीशहरूको इजलासमा प्रस्तुत हुन्छ र त्यहाँ फेरि सुरुदेखि नै पुरै बहस हुन्छ, पुरै सुनवाई। त्यो अहिले तोकिसकेका छैन, किनभने अब यो के हो भने अलिकति अब तीनजनाको इजलास, अब न्यायाधीश चिफ जस्टिसले त्यसलाई कन्स्टिट्युट गर्नु पर्यो। अलिकति चाहिँ के छ भने फेरि न्यायाधीशहरूको लिखित, दुईजना न्यायाधीशहरूको लिखित अघि दिउँसोसम्म पनि मैले सोद्धाखेरि लिखित रूपमा उहाँहरूको आदेश तयार भइसकेको छैन। अब 2-3 दिन लाग्न सक्छ, 3-4 दिन लाग्न सक्छ, 4-5 दिन लाग्न सक्छ अब अनुमानको कुरा, किनभने अब आज फाइल तल झरेन, त्यो लिखित रूपमा आदेश आएको पाइएन। मैले अघि 4 बजीसम्म 4:30 बजीसम्म पनि फलो गरिरहेको थिएँ। अब भोलि सायद आउला। कतिपयले के आकलन गरेका छन् भने सरकारको विरोध गर्दाखेरि जुन किसिमको पछिल्लो अहिले कारबाहीको नीति ल्याइएको छ, 6 महिनासम्मको जेल त्योभन्दा बढी हुन सक्ने किसिमको यस्ता नीतिहरू ल्याइरहँदाखेरि चाहिँ के छ, त्यो सम्भावना देखिन्छ अथवा कतै त्यही त हुने होइन? अब होइन, सरकार चाहिँ एउटा के हुने निरङ्कुश रूपमा प्रस्तुत हुँदैछ। सरकारले अहिले यो कोरोनाको महामारीलाई पुरै चाहिँ मिसम्यानेजमेन्ट गरेको छ। त्यहाँ व्यापक चाहिँ के छ भने भ्रष्टाचार भएको छ, शक्तिको व्यापक दुरुपयोग भएको छ। अब अहिले धेरै ठुलो रकम खर्च गरेको भनियो, 10औं अरब रुपियाँ चाहिँ के छ भने खर्च गरेको भनियो। हो, मैले चाहिँ के छ भने यो सूचनाको हक अन्तर्गत, किनभने संविधानको धारा 27ले हरेक नागरिकलाई सार्वजनिक विषयवस्तुमा एउटा सूचना माग्न पाउने, जानकारी माग्न पाउने एउटा हक छ र यो 10 अरब रुपियाँ कहाँ खर्च भयो भन्ने कुरा यो एउटा सार्वजनिक महत्त्वको प्रश्न हो, सबै नागरिकले थाहा पाउनु पर्ने प्रश्न हो। यो कुनै यो व्यक्तिगत मामिला होइन, किनभने यो राज्यको कोष हो, कुनै प्रधानमन्त्रीको व्यक्तिगत कोष होइन, उहाँको व्यक्तिगत सम्पत्ति होइन, राज्य यो ट्याक्स पेयरहरूको पैसा हो। उहाँले यसलाई आफ्नो व्यक्तिगत हितमा चाहिँ या भ्रष्टाचारमा आफ्ना आसेपासेलाई बाँड्नको लागि त्यो प्रयोग गर्न पाउनुहुन्न। यसको चाहिँ एकदमै पारदर्शी तरिकाले उहाँले खर्च गरेको हुनुपर्छ र यसको चाहिँ पाइको चाहिँ हिसाब चाहिँ दिनुपर्ने हुन्छ। त्यसकारण चाहिँ के छ भने अब उहाँको कार्यालयले सूचना जारी गर्यो कि 10 अरब रुपियाँ चाहिँ सिद्धियो। अब ग्राउन्ड रियालिटी हेर्दाखेरि अब पीसीआर मेसिन एउटाले पनि काम गरेको भनिदैन, किट चाहिँ को अभाव छ, त्यो पनि चाहिँ आरडीटी किट चाहिँ करिब 70मा ल्याइएको छ, त एकदमै कमसल खालको, अरू किटहरू पनि कमसल खालको। पीसीआर मेसिन एकदमै थोरै मात्रामा झिकाइयो, त्यो पनि कमसल खालको पीसीआर मेसिनहरू झिटाइयो। त्यो जुन ल्याबहरूको पनि खासै त्यस्तो स्थापना भएन। क्वारेन्टाइनको हामीले यत्रो दुर्दशा हेरिरहेको छौँ कि कोरोना नै एउटा महामारीलाई फैलाउने एउटा चाहिँ कारखाना जस्तो भएको छ, एउटा ब्रिडिङ ग्राउन्ड जस्तो भएको छ। अब पैसा चाहिँ 10 अरब खर्च भइसक्यो भन्दाखेरि त हरेक अहिले नेपालीहरू आक्रोशित हुनु आवश्यक छ, एउटा स्वाभाविक छ, हरेकमा आक्रोश हुनु। आज युवाहरू चाहिँ सडकमा आएका छन्। त्यस कारण मैले के हो भने अब एउटा कानुनी प्रक्रिया मैले अपनाएर मैले चाहिँ संविधानको धारालाई टेकेर ल यसको चाहिँ पुरा फुल डिटेल चाहियो, के हो, कहाँ खर्च भयो, त्यसको टोटल ब्याकग्राउन्ड चाहियो। त्यसपछि सरकारले त्यसको तेस्रो दिन चाहिँ खालि के भन्यो भने 10 अरबबाट घटायो, फेरि 8 अरब झन्डै 39 करोडको भन्यो। तर मैले भनेको जस्तो त्यो ब्रेकडाउन छैन। त्यहाँ के सरकारले कस्तो चतुर्याई गरेको छ भने त्यो एउटा बदनियत कसरी देखाएको छ भने धोखाधडी कहाँबाट देखिन्छ राज्यको भने अब स्वास्थ्य सामग्री खरिदमा 2 अरब, क्वारेन्टाइन बनाउनलाई 50 करोड यसरी भनेको छ। स्थानीय फलाना यो मिनिस्ट्रीलाई यति अरब, फलाना मन्त्र, त्यो चाहिँ त्यसरी होइन। जसो भनौँ स्वास्थ्य सामग्री खरिद गर्नलाई ब्रेकडाउन दिनु पर्यो। ब्रेकडाउन भने जस्तो स्वास्थ्य सामग्री खरिद गर्दाखेरि यो औषधि हामीले किन्यौँ या किट्सहरू यति सङ्ख्यामा किन्यौँ र प्रति किटको दाम यति थियो र हामीले यति यो आपत यति भयो। पीसीआर मेसिन एउटा मेसिनको यति भनेर पुरा डिटेल दिनु पर्यो। त्यस कारण के छ भने मैले अहिले त्यो फलो गरिरहेको छु प्रधानमन्त्री कार्यालयमा कि मलाई सूचना चाहिँ चाहियो। यदि त्यो सूचना मलाई प्रदान गरिएन भने म सूचना आयोग पनि जान्छु, किनभने सूचनाको हक सम्बन्धी जुन ऐन छ त्यो ऐनले सूचना आयोगको पनि व्यवस्था गरेको छ, त्यहाँबाट पनि सूचना माग गर्न सकिने व्यवस्था गरेको छ। त्यहाँबाट भएन भने पनि म कोर्टमा जान्छु। त्यस कारण के हो भने अन्डर द ल, अन्डर द कन्स्टिट्युसन, अन्डर लिगल अब्लिगेसन
to provide all the expenditure details. तो जति पनि एक्सपेन्डिचर डिटेल्स छ त्यसको सबै चाहिँ डिटेल चाहिँ राज्यले गर्नुपर्ने हुन्छ, डिस्क्लोज गर्नुपर्ने हुन्छ। वास्तवमा सरकारले यो भोलन्टरीली डिस्क्लोज गर्नुपर्ने, आफै गर्नुपर्ने हो। तर यो दुर्भाग्य हो। लोकतन्त्र भनेको के हो भने एउटा पारदर्शी सरकारको अवधारणामा टिकेको हुन्छ। लोकतन्त्र भनेको जवाबदेहिता हो। लोकतन्त्र भनेको सरकार एउटा सुशासन हो। र यो चाहिँ के छ भने 10 अरब, अब अरू धेरै ठाउँमा धेरै घोटाला भएको छ, तर अहिले यो महामारीको दौरानमा 10 अरबकै कुरा गरौँ, अरू त अब मेलाम्चीमा अरबौं रुपियाँ घोटाला भयो, हरेक प्रोजेक्टमा घोटाला भएको छ। तर अब यो यत्रो महामारीको यो महासङ्कटलाई पनि सरकारले एउटा पैसा कमाउने, यसका मन्त्रीहरूले, यसका जुन अथोरिटी होल्डरहरू, ब्युरोक्राट्सहरूले एउटा पैसा कमाउने एउटा सुअवसरको रूपमा प्रयोग गर्न खोजे। यो भनेको एउटा इट इज अ म्याटर अफ इन्टरनेसनल सेम। यो नेपालको लागि अन्तर्राष्ट्रिय लज्जाको विषय हो। संसारमा चाहिँ के छ भने सारा देशहरू अहिले महामारीलाई धेरै देशहरूले जितिसके, किनभने उनीहरू अत्यन्त पारदर्शी तरिकाले, अत्यन्त जिम्मेवार तरिकाले काम गरे, जनतालाई विश्वासमा लिए। अहिले नागरिकलाई यो सरकारमाथि विश्वासै छैन। नोबडी ट्रस्ट, कसैको ट्रस्ट छैन, ट्रस्ट डिफिसिटको अवस्था छ। किनभने सरकारले इच एन्ड एभ्री स्टेपमा भ्रष्टाचार गरिरहेको छ। इच एन्ड एभ्री स्टेजमा चाहिँ के छ भने नागरिकलाई चाहिँ डार्कमा राखेको छ, पब्लिक इन्ट्रेस्टको एङ्गेस्टमा काम गर्दैछ। उहाँले केही पनि एउटा वास्तवमा सिन्का पनि भाँच्नु भएको छैन। आज जुन यो महामारी फैलिँदै गएको छ नेपालमा, यसको सबभन्दा ठुलो जिम्मेवार चाहिँ के छ भने अहिलेको सरकार हो। उहाँहरूको मिसम्यानेजमेन्ट हो, उहाँहरूको चाहिँ गैर जिम्मेवारीपना हो। र उहाँहरूले चाहिँ के छ भने क्वारेन्टाइनको राम्रो बन्दोबस्त गर्नु भएन, र त्यसलाई यो लकडाउनलाई पनि एउटा विवेकसम्मत तरिकाले, एउटा व्यवस्थित तरिकाले गर्न सकिन्थ्यो, त्यो पनि गर्नु भएन। सारा आफ्नो आसेपासेलाई जम्मैले पास पनि बाँड्नुभयो, अर्कोतिर लकडाउन पनि भन्नुभयो, आफ्ना आसेपासेलाई सबैले लकडाउन तोड्न पनि थियो, र आफ्ना नागरिकहरूलाई एउटा चाहिँ के छ भने आफ्नो देशभित्र ल्याएर एउटा व्यवस्थित तरिकाले क्वारेन्टाइनमा राख्नु पर्नेमा अब साराले ल तिमीहरू अब बर्डर क्रस गर्न पाउँदैनौ भनेपछि त ती त अब केही दिन त बिचाराहरू धैर्य धारण गरेर बसे। तर अब त्यो अर्काको देशमा त्यो सिमानामा त्यतिकै कुरेर बस्न सम्भव हुँदैन। त्यसकारण अब लुकीछिपी पनि आए र उनीहरूलाई क्वारेन्टाइनमा एउटा राम्रोसँग राखिएन। क्वारेन्टाइन यति मिसम्यानेजमेन्ट छ कि त्यहाँ अब न खानेपानीको व्यवस्था छ, न औषधिको व्यवस्था छ, न खानेकुराको व्यवस्था छ। त्यहाँ सर्पहरू आउँछन्, त्यहाँ उपियाहरू छन्, त्यहाँ चाहिँ लामखुट्टेहरू छन्। एउटा अमान्य अवस्थामा छ र त्यहाँ कुनै सोसल डिस्टेन्सिङ पनि छैन। एकदमै भेडा बाख्रा जस्तो गरेर एउटा चाहिँ राखिएको छ र सरकारले भन्छ मैले 10 अरब खर्च गरेँ भन्दाखेरि यो त सरासर धोखाधडी हो। सरासर नागरिकको आँखामा चाहिँ धुलो झोकिएको हो र यस्तो कुरा चाहिँ हामी नागरिकहरूले स्वीकार गर्नु हुँदैन, सहनु हुँदैन। एउटा अन्याय सहनु, भ्रष्टाचारलाई सहनु भनेको पनि के हो भने त्यसको मतियार बन्नु हो। किनभने यस्तो बेला पनि हामी मौन भएर बस्नु भनेको चाहिँ के छ भने यो मौन, यो अपराधको, यो भ्रष्टाचारको चाहिँ मतियार बन्नु हो। नागरिकहरू कसरी जागर गर्नु? त्यसकारण हामी यु हेभ टु स्पिक, हामीले बोल्नै पर्छ, हामीले विरोध गर्नै पर्छ, आवाज उठाउनै पर्छ र यो सरकारलाई जवाबदेह बनाउनुपर्छ, आफ्नो हिसाब किताब खोज्नुपर्छ। र यसरी चाहिँ सरकारलाई गैर जिम्मेवार तरिकाले काम गर्ने अधिकार छैन। सरकार नागरिकप्रति जवाबदेह हुनुपर्छ। संविधान छ हामीसँग, लिखित कानुन छ, लिखित संविधान छ, त्यसमा नागरिकका अधिकारहरूको वर्णन गरिएको छ। त्यसमा हरेक नागरिकहरूलाई स्वास्थ्यको अधिकार छ, हरेक नागरिकलाई सामाजिक सुरक्षाको अधिकार छ, जीवनको अधिकार छ। यो यत्रो क्राइसिसको बेलामा सरकारले त नागरिकहरूलाई यत्रो ठुलो सङ्ख्यामा गरिबीको रेखा मुनि रहेको, नेपालको मोर देन 40% पपुलेसन बिलो द पवर्टी लाइन छ। ठुलो सङ्ख्या चाहिँ दैनिक जालादारीमा बाँच्नेहरूको छ। ठुलो सङ्ख्यामा चाहिँ के छ भने मान्छेहरू, उनीहरूसँग आएको कुनै सुनिश्चित स्रोत र साधन केही पनि छैन। उनीहरू ल्यान्डलर्ड, गाउँमा जानुहोस् तपाईँ, धेरै ठुलो सङ्ख्या चाहिँ ल्यान्डलेस पपुलेसन छ र उनीहरू अहिले सबै यो आउट अफ जब भएका छन्, उनीहरू आम्दानीविहीन भएका छन्, उनीहरूको छाक टार्न गाह्रो छ। त राज्यले के चाहिँ कदम चाल्यो, के चाहिँ राहत दियो? र सुरुमा चाहिँ अलिअलि चामल बाँडेको भनियो र वास्तवमा के हो भने रियल टार्गेटमा रियल चाहिँ डिजर्भिङ मान्छेहरूले, साँच्चीकै भन्यो भने एउटा गरिबीको रेखा मुनि रहेका पीडित मान्छेहरूले, वञ्चित मान्छेहरूले त्यो चाहिँ राहत पाएको छैन। र एकचोटि राज्यले जम्मा 4 किलो चामल, त्यो कतिसम्मको लागि हो? त्यो त लकडाउन हुँदासम्म र अर्को वैकल्पिक एउटा बन्दोबस्त आय आर्जनको नभएसम्म सरकारको रेस्पोन्सिबिलिटी हो नि। राज्य भनेको नागरिकहरूको अभिभावक हो, नागरिकहरूको सुरक्षा गर्नुपर्ने हुन्छ, नागरिकहरूलाई सामाजिक सुरक्षा प्रदान गर्नुपर्ने हुन्छ, उनीहरूको जीवन रक्षा गर्नुपर्ने हुन्छ। संविधानले चाहिँ खाद्य सुरक्षाको, खाद्यको अधिकार भनेको छ। हरेक नागरिकलाई चाहिँ
भोग विरुद्धको अधिकार चाहिँ संविधानले सुनिश्चित गरेको छ। स्वास्थ्यको अधिकार, यत्रो महामारी छ, राज्यको जिम्मेवारी छैन। ठिक हो, जस्तै यहाँले यी कुराहरू गरिरहँदाखेरि चाहिँ आम नागरिकहरू सडकमा आउनुपर्छ, भ्रष्टाचार विरुद्ध आवाज उठाउनुपर्छ भनिरहँदाखेरि हेमराज थापा एउटा युवा नेता भनौँ चाहिँ उहाँले यसरी आवाज उठाइरहँदाखेरि एउटा अभद्र किसिमको अभद्र व्यवहार लगाएर उहाँले हिरासतमा हुनुहुन्छ। एक किसिमले उहाँले गरेको व्यवहारलाई चाहिँ कसरी स्वीकार्न अथवा कसरी लिन सकिन्छ भन्ने कुरा अब होइन, यस्तो छ। अब अहिले व्यवहारको कुरामा म त्यसको डिटेलमा म जान चाहन्न। होइन, यस्तो छ। अब विरोध चाहिँ विरोध गर्ने अधिकार हो, प्रदर्शन गर्न पाउँछ होइन। उहाँले कसैलाई व्यक्तिगत फिजिकल आक्रमण त त्यहाँ भएको छैन, कसैलाई एउटा भौतिक आक्रमण त त्यहाँ भएको छैन। घरसम्म एउटा चाहिँ के हो भने एउटा प्रदर्शनसम्म गरेको हो होइन। अब यस्तो छ, त्यो लात्तीको पनि भिडियो हेर्दाखेरि अब हेमराज थापाले नै हानेको चाहिँ त्यो देखिँदैन त्यसबाट। अब त्यहाँ अब धेरै मान्छे थियो होलान्, अब अरू पनि घुसपैठ पनि हुन्छ, आन्दोलनहरूमा घुसपैठ पनि हुन्छ। तर एनिवे कुनै एउटा व्यक्तिमाथि चाहिँ भौतिक आक्रमण, कुनै चोटपटक लागेको, कसैले हानि पुर्याएको त्यहाँ चाहिँ देखिँदैन। यसकारण के हो भने अब एउटा कुरा के छ भने एउटा मान्छेले आफ्नो असहमति प्रकट गर्न पाउँछ। अब सरिता गिरीले जुन अभिव्यक्ति आयो त्यसको बारेमा अब सारा देशै आक्रोशित छ होइन। अब उहाँले एउटा आपत्तिजनक अभिव्यक्ति दिएकै हो, उहाँको पार्टीले पनि उहाँलाई कारवाही गर्दा पनि उहाँ त्यसलाई अटेरै गरेर बस्नु भएको छ। त्यसकारण अब अहिले आफ्नो सार्वभौम सत्ताको प्रश्नमा, आफ्नो मुलुकको भूभागको प्रश्नमा आज सारा नागरिकहरू संवेदनशील छन्। हामी आफ्नो मौलिकको 1 इन्च भूभाग पनि हामी त्याग गर्न चाहँदैनौँ, त्याग गर्दैनौँ र यसका लागि हरेक नेपाली नागरिक सचेत छ, जागरुक छ, सक्रिय छ। त्यसकारण अब उहाँको रिपिटेडली जुन किसिमको अभिव्यक्ति आयो त्यसले अब सारा देश आकर्षित भइरहेको परिस्थितिमा एउटा युवा विद्यार्थी पनि आक्रोशित हुने कुरालाई म अस्वाभाविक भन्दिनँ। त्यो कुरा स्वाभाविक हो। तर यस्तो कुरामा अब एकदम समातेर मुद्दै चलाइहाल्नुपर्ने, थुनामै राखिहाल्नुपर्ने त्यस्तो चाहिँ गर्नु हुँदैन सरकारले। के यो चाहिँ राज्यको एउटा निरङ्कुश प्रवृत्ति देखियो। यो एउटा लोकतान्त्रिक प्रवृत्ति राज्यमा देखिएन। असहमतिका प्रति सम्मान देखिएन। असहमति हेर्नुहोस्, लोकतन्त्र भनेको के हो भने आफूसँग असहमत हुनेसँग पनि सम्मान गर्न सक्नु पर्यो। अब यत्रो चाहिँ के छ भने सबैले जयकार्य गर्नुपर्छ भन्ने छैन। आज हेमराज थापाले जसलाई पनि यदि गभर्मेन्टको इन्ट्रेस्टको खिलाफमा तपाईँले बोल्नुभयो भने तपाईँ पनि टार्गेटेड हुनुहुन्छ। जो पनि टार्गेटमा छ, जसलाई पनि सरकारले मुद्दा चलाउन खोज्छ, अब यो पनि त्यसबाट पनि देखिन्छ कि एउटा बदनीयत त्यहाँ पनि देखिन्छ कि एकजना व्यक्तिलाई मात्रै टार्गेट गरेको देखियो। अब हेमराजको एउटा के देखिन्छ भने उनी अहिलेको सरकारको क्रियाकलापका प्रतिका कटु आलोचक हुन्। उनको चाहिँ अभिव्यक्तिहरू आइरहन्छ र त्यो कुरामा उनी अलिकति चिनिएको पात्र भइसके। अब अरू त्यसमा अरूलाई उ गरेन, किनभने उनलाई एउटा व्यक्तिगत रूपमा चाहिँ एउटा टार्गेट गरेको जस्तो एउटा प्रतिशोध देखियो, एउटा चाहिँ रेभेन्ज लिने एउटा प्रवृत्ति चाहिँ राज्यको देखियो। त यो कुराहरू भनेको चाहिँ राज्यले प्रतिशोधको आधारमा काम गर्नु हुँदैन। राज्य चाहिँ कसैका प्रति असहिष्णु हुनु हुँदैन। राज्य भनेको चाहिँ एउटा जिम्मेवार तरिकाले प्रस्तुत हुनुपर्छ, एउटा लोकतान्त्रिक तरिकाले प्रस्तुत हुनुपर्छ। राज्यको काम चाहिँ के हो भने नागरिकको स्वतन्त्रता र अधिकारलाई संरक्षण र सम्वर्धन गर्ने हो। राज्यको काम चाहिँ नागरिकको स्वतन्त्रता र अधिकारलाई कटौती गर्ने होइन, त्यसमाथि धावा बोल्ने होइन, त्यसलाई ध्वस्त पार्ने होइन। किनभने राज्यको संविधानले नै नागरिकहरूलाई यत्रो राइट्स दिएको छ। अब हाम्रा नेताहरूले भनेलाई हामीले बडो उत्कृष्ट संविधान बनायौँ, तर अब वास्तवमा एउटा फन्डामेन्टल राइट्सको दृष्टिकोणले, मौलिक हकको दृष्टिकोणले यसमा चाहिँ नेपाली नागरिकहरूलाई धेरै अधिकारहरू दिएको छ, इम्पावर गरिएको छ। पोलिटिकल राइट मात्र होइन, इकोनोमिक सोसल राइट्स पनि दिएको छ। र यसले यो एउटा म के भन्छु भने एउटा इमान्सिपेटरी कन्स्टिट्युसन हो यो। तर अब यो संविधान मात्रै उत्कृष्ट भएर हुँदो रहेनछ। यदि संविधान उत्कृष्ट छ तर यसका सत्ता सञ्चालक जुन छन् तिनीहरूको मानसिकता यदि निकृष्ट प्रकृतिको छ, उनीहरू विवेकहीन छन्, उनीहरू भ्रष्ट छन्,
उनीहरू गैर जिम्मेवार छन्, उनीहरू गैर लोकतान्त्रिक छन्, उनीहरू निरङ्कुश ढङ्गले प्रस्तुत हुन्छन् भने एउटा लोकतान्त्रिक संविधान पनि असफल हुन्छ। त्यो संविधानले वर्क गर्दैन, किनभने संविधान भनेको आफैमा एउटा सजीव वस्तु होइन। संविधान भनेको त एउटा अक्षरहरूको, शब्दहरूको, वाक्यहरूको एउटा सङ्ग्रह हो। यसले एउटा जीवन्तता तपाईँ हाम्रो बिहेभियरले प्राप्त गर्ने हो नि। रुलर्सहरूको, सत्ता सञ्चालकहरूको जुन बिहेभियर छ त्यसबाट यो संविधानले एउटा जीवन्तता प्राप्त गर्ने हो। र यदि हामी त्यसलाई रेस्पेक्ट गर्न तयार छैनौँ, हामी त्यसलाई मान्न तयार छैनौँ भने संविधानको केही पनि अर्थ हुँदैन। त्यस कारण के छ भने अब संविधान त वास्तवमा भन्यो भने इट हेज बिन टोटली हाइज्याक। अहिले सरकारको जति पनि कदम छ त्यो सबै यो संविधानको एगेन्स्टमा छ। तपाईँले सरकारले ल्याउन खोजेको कानुनै हेर्नुहोस्, सिरिज अफ ल राज्यले यस्तो ल्याउन खोजेको छ जो नागरिक स्वतन्त्रताको विरुद्धमा छ, नागरिक अधिकारको विरुद्धमा छ, र त्यसले चाहिँ के छ भने नागरिकको स्वतन्त्रता र अधिकारले खुम्च्याउने खालको छ। देयर इज ए श्रिङ्किङ स्पेस फर डेमोक्रेसी इन नेपाल। लोकतन्त्रलाई खुम्च्याउन खोजेको देखिन्छ, त्यसलाई एउटा साँग्रो बनाउन खोजेको देखिन्छ, त्यसलाई चाहिँ ध्वस्त बनाउन खोजेको देखिन्छ। त्यस कारण अब सरकार चाहिँ अन टप अफ दैट सरकार भ्रष्ट पनि छ र निरङ्कुश पनि छ, विवेकहीन तरिकाले काम गर्दैछ र सत्ता सञ्चालकहरूको व्यक्तिगत इन्ट्रेस्टमा चाहिँ के छ भने स्टेटलाई हाइजेक गरिएको छ, संविधानलाई हाइजेक गरिएको छ। यस्तै अब भनेपछि यावत कुराहरू गरिरहँदाखेरि एक किसिमले सरकारले जुन किसिमले नागरिकको हित विपरीत कार्यहरू गरिरहेको छ भन्दाखेरि यो सरकार सुध्रेर अगाडि बढ्नुपर्छ अथवा यो व्यवस्था चेन्ज हुनुपर्छ अथवा नेतृत्व चेन्ज हुनुपर्छ? होइन, यस्तो छ। अब व्यवस्था त लोकतान्त्रिक व्यवस्था ठिक छ नि, हामी संविधान ठिक छ, लोकतन्त्र ठिक छ, लोकतन्त्रको त विकल्प छैन। अब लोकतन्त्र भनेकै के हो भने नागरिकहरूलाई आफ्नो सरकार चाहिँ परिवर्तन गर्ने अधिकार छ र सरकार चाहिँ नागरिकप्रति जिम्मेवार हुनु पर्यो, जवाबदेह हुनु पर्यो, लोकतान्त्रिक तरिकाले प्रस्तुत हुनु पर्यो। त्यसकारण यो संविधानले एउटा स्पेस दिएको छ। तर हामी के देखिरहेको छौँ भने संवैधानिक जुन प्रावधानहरू छन् त्यसको एउटा दुरुपयोग भइरहेको अवस्था छ। त्यसलाई एउटा त्यसमाथि भुवाङ पार्ने काम भइरहेको छ, त्यसलाई सबभर्ट गर्ने काम भइरहेको छ। त्यसकारण के छ भने यो संविधानको प्रब्लम होइन, यो हाम्रो नेताहरूको, सत्ता सञ्चालकहरूको बिहेभियरमा प्रब्लम छ। त्यसकारण के छ भने उहाँहरू सचिनुपर्छ। यदि सचिवको कुराले कसरी अगाडि बढ्नुपर्छ त्यो सोध्दा चाहिँ हुन्छ। सबै यावत कुराहरू गरिरहँदाखेरि अब नेपालमा चाहिँ एकदम चर्किएको विषयवस्तु भनेको सीमाको विषयवस्तु, जस्तै लिपुलेक लिम्पियाधुरा कालापानीको भूभाग समेटेर नक्सा जारी त गर्यो। अब यो यतिकैमा चित्तबुझाएर बस्नुपर्छ भन्ने अवस्था छ अथवा सरकारले थप कदम के चाल्नुपर्छ? अब होइन, यसमा चुप लागेर बस्ने त कुरै हुँदैन, किनभने संविधान अन्तर्गत एउटा निर्मित भएको सरकारले संविधानको प्रावधानलाई मिचेर आफ्नो भूभागलाई चाहिँ त्याग गर्न मिल्दैन। किनभने अन्तर्राष्ट्रिय कानुनले पनि र हाम्रो आफ्नो लोकल कानुनले पनि, हाम्रो संविधानले पनि एउटा भौगोलिक अखण्डताको, टेरिटोरियल इन्टिग्रिटीको व्यवस्था गरेको छ। अर्थात् टेरिटोरियल इन्टिग्रिटी भनेको के हो भने हाम्रो आफ्नो भूभागलाई खण्डित गर्न सक्दैनौँ, खण्डित गर्न मिल्दैन, र त्यो भनेको चाहिँ संविधानको उल्लङ्घन हो। त्यसकारण हाम्रो जुन बर्डर छ त्यो सुगौली सन्धिदेखि नै एउटा स्थापित भएको बर्डर हो। त्यो तमाम किसिमको ऐतिहासिक तथ्यले, प्रमाणले त्यो कुरालाई साबित गर्दछ र अन्तर्राष्ट्रिय कानुनअनुसार सबै छिमेकी देशहरूले र अरू अन्तर्राष्ट्रिय समुदायले पनि कुनै पनि देशको भौगोलिक अखण्डतालाई, त्यसको सिमानालाई चाहिँ सम्मान गर्नुपर्ने हुन्छ। त्यो सिमानालाई म सम्मान गर्दिनँ चाहिँ भन्न पाइँदैन। त्यो चाहिँ के छ भने हाम्रो देयर इज ए प्रिन्सिपल अफ टेरिटोरियल इन्टिग्रिटी, त्यो चाहिँ अन्तर्राष्ट्रिय कानुनअनुसार पनि हामी चाहिँ प्रोटेक्टेड छौँ। अब के भयो भने भारतले आफ्नो भूभागलाई चाहिँ मिचेको मात्र होइन, त्यहाँ आफ्नो मिलिट्री राखेको छ, त्यहाँ बाटो बनायो र त्यो चाहिँ गम्भीर रूपमा आपत्तिजनक छ। त्यो कुनै पनि देशलाई त्यो अधिकार छैन र यस्तो इस्युमा चाहिँ के छ भने हामी एउटा मौन भएर बस्न पनि मिल्दैन। हामीले आफ्नो भूभागको फिर्ता गर्नको लागि अब अहिले नक्सा प्रकाशित भयो, संविधान संशोधन भयो, तर त्यति मात्रै पर्याप्त छैन। अब यसका लागि के हो भने अब नेपालको नक्सामा मात्र होइन कि वास्तविक रूपमा पनि, डिफेक्टो रूपमा पनि त्यो भूभागमा नेपालको नियन्त्रण हुनु पर्यो, त्यो भूभागमा नेपालको सार्वभौम सत्ता स्थापित हुनु पर्यो। नेपाल सरकारले त्यो गर्न सक्छ? त्यो गर्नै पर्छ, गर्न सक्दैन होइन, गर्न